Deixa vir quando chegar perto, ele vai deitar, deitar, deitar. Vai perder, perder os pontinhos, porque pra ti, né, seu louco? Deixa vir quando chegar perto, ele vai deitar, deitar, deitar. Hey there, Internet Explorers, get ready for an exciting video that will keep you safe from online scams. Welcome back to our YouTube channel. Myself, Hemraj Panta, aka DOD Gamer. I'm studying Information and Technology Engineering in NCIT. र आजको भिडियोमा चाहिँ हैन हामीले एकदमै भ्यालुएबल टिप्सहरु शेयर गर्न गइरहेका छौं के यो डिजिटल वर्ल्डमा चाहिँ हैन भइरहेको स्क्यामहरुमा कसरी बस्ने। यो डिजिटल वर्ल्डमा भइरहेको सबभन्दा ठूलो स्क्याम भनेकै फिशिङ हो के। र यो फिशिङ भने के हो, यसबाट कसरी बस्ने भन्ने कुरा भन्न गइरहेको छु के। तिमीहरुले मात्र केही समय, केही मिनेट दियो भने चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु भयो भने चाहिँ एकदमै तिमीहरु चाहिँ ओभर स्मार्ट हुनुहुन्छ कि एकदमै पावरफुल हाम्रो स्ट्र्याटेजी सुनेर चाहिँ तिमीहरु स्क्यामरहरुलाई नै स्क्याम गर्न सक्नुहुन्छ के। जस्तै इमेजिन कि कसैले हैन तिमीहरुको साथी भए जस्तै बिहेभ गरिरहेछ, साथीको जस्तै बिहेभ गरिरहेछ, तर त्यसले भित्रभित्रैबाट तिमीहरुको इन्फर्मेसन चोरिरहेछ के। फेक इमेल पठाएर अनि फेक मेसेजहरु पठाएर फेक वेबसाइटहरु सेटअप गरेर के यस्तो फेक वेबसाइटहरु सेटअप गरिदिन्छ हामी छुट्याउनै सक्दैनौं कि यो रियल हो कि फेक हो भनेर के। फिशिङ भनेको टोटली साइकोलोजी र क्रिएटिभिटीमा डिपेन्ड हुन्छ के। हामीहरुले लिटरली छुट्याउनै सक्दैनौं कि यो रियल हो या फेक हो, हामीसँग स्क्याम भइरहेछ, हाम्रो इन्फर्मेसन चोरी भइरहेछ भन्ने कुरा नि हामीलाई थाहा हुँदैन के। चोरी भइसकेपछि चाहिँ अनि थाहा हुन्छ के। कतिपय इन्फर्मेसनहरु यस्तो हुन्छ चोरी भइसके पनि थाहा हुँदैन के। चोरी भइसकेपछि थाहा हुने भनेको जस्तै फेसबुक पासवर्डहरु, फेसबुक आईडी ह्याक भयो भन्छ नि, ह्याक हुने हैन के। यही फिशिङ स्क्यामबाट चाहिँ तिमीहरुले चाहिँ गल्तीले कुनै फेक वेबसाइटमा लगइन गरेर आफ्नो पर्सनल पासपोर्ट आईडी पासवर्डहरु उता दिएर मात्रै हो के आईडी ह्याक हुने भनेको चाहिँ। नत्र चाहिँ अब के त कसैले तिमीहरुको पासपोर्ट थाहा पायो भने मात्रै अब त्यसरी गर्न सकिन्छ, नत्र फिशिङबाट अरु पोसिबल नै छैन के। चिन्ता नलिनुस्, यस्तो डेन्जरस फिशिङबाट बचाउने हामीले यस्तो पावरफुल स्ट्र्याटेजी लिएका छौं जो तिमीहरुलाई एकदमै हेल्पफुल हुनेछ। पुरै सुन्नु होला भिडियो। नाउ लेट्स जम्प इन्टु आवर टप 4 इजी टु फलो टिप्स that will keep you safe from phishing attacks. Firstly चाहिँ trust your gut feelings के। यदि तिमीहरुको फिलिङ भित्रैबाट फिलिङ आइराछ यो स्क्याम हुन सक्छ, यो स्क्याम गर्न खोजिराछ भने चाहिँ पक्कै पनि त्यहाँ 85% स्क्याम हुने चान्स छ के। स्क्याम हुन्छ के। यो डिजिटल वर्ल्डमा यति धेरै स्क्याम बढिसक्यो के। इफ तिमीलाई तिम्रो भित्रैबाट फिलिङ आइराछ योले स्क्याम गर्छ, यहाँ स्क्याम हुन सक्छ जस्तो लाग्यो भने चाहिँ त्यहाँ 85% स्योर स्क्याम नै हुन्छ के। त्यही भएर चाहिँ यस्तो अब तिमीहरुलाई भित्रैबाट यस्तो फिलिङ आयो भने चाहिँ के गर्ने भनेपछि तिमीहरुले चाहिँ पहिला मेसेज हेर्न के। त्यो मेसेज कस्तोले पठाछ र तिमीहरुलाई मेल गरिरहेछ कसैले भने चाहिँ पहिला चाहिँ कुनै कम्पनीले मेल गरिरहेछ भने तिमीहरुलाई कुनै पनि कम्पनीले तिमीहरुको पर्सनल इन्फर्मेसन माग्दैन के मेलबाट। त्यसरी माग्दैन के पर्सनल इन्फर्मेसनहरु। कुनै कम्पनीले तिमीहरुलाई मेल गरेर तिमीहरुको आईडी पासवर्ड माग्छ त अब एकचोटी सोचेर हेर्नुस् त। र टिप 2 मा के छ भने चाहिँ चेक द सेन्डर के। अब कुन चाहिँले पठाएको तिमीहरुलाई चाहिँ लिंक पठाछ र तिमीले लिंकमा क्लिक गर्नु भन्दा पहिला चाहिँ हैन त्यो कसले पठायो त्यो चाहिँ भेरिफाई गर के, को हो त्यो भनेर भेरिफाई गर के। अनि त्यसपछि चाहिँ जस्तै इमेल एड्रेसहरु चेक गर, वेबसाइट डोमेन्सहरु चेक गर। र तिमीहरुको मेन चेक गर्नु के छ भने चाहिँ हैन जस्तै कि हैन तिमीहरुलाई कसैले अब फेसबुकमा लिंक पठायो हैन, अब लाइक जस्तै तिमीहरुलाई फिशिङ लिंक पठायो भने तिमीले त्यसमा क्लिक गर्यो भने चाहिँ तिम्रो क्रोममा खुल्यो भने चाहिँ जस्तै तिमीहरुको क्रोममा सेभ भएको आईडी पासवर्डहरु जो हुन्छ नि क्रोममा सेभ गरिराख्नु भएको हुन्छ नि हो त्यो चाहिँ उसको भिक्टिमको जो त्यो आईडी पासवर्ड छ त्यो सब स्क्यामरको उता जान्छ के। र अब यति धेरै एक्सेस नसक्यो भने हैन त्यसले मिनिमम कति के सक्छ भने चाहिँ हैन त्यसले तिमीहरुको फ्रन्ट क्यामेराको एक्सेस र तिमीहरुको आईपी एड्रेसहरु खासै त्यति इम्पोर्टेन्ट त छैन हैन, तर फ्रन्ट क्यामेराको एक्सेस चाहिँ एकदमै डेन्जरस हुन्छ नि हो। कति बेला के गरेर हुन्छ थाहा हुँदैन नि। त्यही अब उनीहरुलाई डाइरेक्टली पुग्छ के, सक्छ कि जोले नि गर्न सक्छ के यस्तो स्क्याम चाहिँ। अनि इफ तिमीहरुले चाहिँ त्यहाँ लिंकमा क्लिक गर्यो र त्यसमा लगइन गर्यो भने त दोस्तै सिद्धियो कि। अनि त्यसपछि जस्तै कि एक्जाम्पलमा हेर्ने हो भने चाहिँ हैन जस्तै तिमीलाई कसैले फेसबुकमा नचिन्ने अननोन मान्छेले चाहिँ तिमीलाई फेसबुकमा लिंक पठायो हैन 1000 टिकटक फलोवर्सहरु फ्रीमा मिलिराछ भनेर पठायो लिंक हैन, तिमीहरुलाई अलिअलि लाग्छ कि कहाँ यस्तो फ्रीमा मिल्छ र यो फेक होला, तर एकछिन चेक गरेर हेरौँ न के छ र भनेर तिमीहरु चेक गर्न त्यो लिंकमा क्लिक गर्छ के। तर त्यो लिंकमा क्लिक गरिसकेपछि तिमीहरुले अब यस्तो एट्र्याक्ट हुन्छौ। अब यहीँनिर हो के फिशिङ डाइरेक्टली क्रिएटिभिटीमा डिपेन्ड हुन्छ भन्ने कुरा यही आउँछ के। त्यो राम्रो पोर्टल बना हुन्छ लगइन पोर्टल सेम जस्तै लगइन पोर्टल उसले उता बनाएको हुन्छ के। र तिमीहरु देखेर लेजिट नै हो सोच्छौ हैन त्यहाँ लगइन आईडी पासवर्ड हाल्छौ चैट एकछिनमै चैट के। यस्तो हुन्छ
के त्यो भिक्टिमको आइडी पासवर्ड सिधै स्क्यामरकोमा जान्छ, उसले चाहिँ चेन्ज गर्छ के। यसरी हुने हो तिमीहरूको खासमा फिशिङ, यसरी हुन्छ फिशिङ चाहिँ। र त्यही भएर पहिला बुझ्ने सेन्डर को हो, कसले सेन्ड गरे हो बुझ्ने, यतिकै तिमीहरूलाई फ्रीमा कसले नि दिन्न क्या। ती याद गर्नु के ऊ आफ्नै बढाएर बस्थ्यो नि, यतिकै फ्रीमा कसले नि दिन्न क्या। र अर्को पोइन्ट के छ भने चाहिँ लुक फर सेक्युरिटी क्या। एउटा सिम्पल ट्रिक छ ब्राउजिङ गर्दाखेरि सेफली कसरी ब्राउजिङ गर्ने भन्ने कुरा एउटा सिम्पल टिप्स छ क्या तिमीहरूलाई हैन। त्यो भनेको के हो भने चाहिँ जस्तै तिमीहरूले कुनै एउटा वेबसाइट भिजिट गरिरहेछौ भने चाहिँ त्यसको युआरएल चाहिँ https बाट स्टार्ट भएको छ हैन। https भनेको जस्तै हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर भन्छ के। कुनै कुनैमा http मात्रै हुन्छ, त्यसमा चाहिँ सेक्युर हुँदैन है। https छ भने चाहिँ s भनेको सेक्युर हो क्या। https मा s स्ट्यान्ड फर सेक्युर के, जसले के भन्छ भने तिमीहरूको कनेक्सन एकदम इन्क्रिप्टेड छ के। र तिमीहरूले अर्को के हेर्न सक्नुहुन्छ भने त्यो युआरएल को लेफ्ट साइडमा चाहिँ एउटा लकको आइकन हुन्छ के। यो https भयो भने अनि त्यो लेफ्ट साइडमा लकको आइकनहरु छ भने चाहिँ यसको मतलब के हो भने तिमीहरूको डाटा एकदम प्रोटेक्टेड छ के, चिन्तै लिनु पर्दैन के। यसपछि चाहिँ तिमीहरूको डाटा प्रोटेक्टेड छ। तर यिनीहरु छैन भने चाहिँ https छैन, http मात्रै छ, लकको चिन्ह छैन भने, लकको आइकन छैन भने चाहिँ अनि तिमीहरूको इन्फर्मेसन चाहिँ अलिक खतरामा हुनुहुन्छ के। र अर्को टिप्स के छ भने चाहिँ तिमीहरूको सफ्टवेयर चाहिँ अपडेटेड हुनुपर्छ के। अपडेटेड हुनुपर्छ, सकेसम्म तिमीहरूले अटो अपडेटमा राखेको हुनुपर्छ हैन। किनभने चाहिँ अब यसले चाहिँ कम्प्युटरको अपरेटिङ सिस्टम, एन्टिभाइरस प्रोग्रामहरु र वेब ब्राउजरहरु चाहिँ तिमीहरूको अपडेट भइसकेको हुनुपर्छ के, अपडेट हुनुपर्छ के। नत्र भने चाहिँ अब सेक्युरिटीहरु चाहिँ यसले इम्प्रुभ गरिदिन्छ के। तिमीहरूको अपडेटले चाहिँ तिमीहरूको सेक्युरिटी इम्प्रुभ गरिदिन्छ के। र तिमीहरूको एउटा के छ भने चाहिँ सबैजनाको बानी होला, खासमा मेरो पनि यही बानी छ, क्र्याक भर्जनहरु डाउनलोड गर्ने के। त्यो फिल्मोराको यिनीहरूको क्र्याक भर्जन डाउनलोड गर्ने। त्यो डाउनलोड गर्दाखेरि पुरै हामीले चाहिँ अपडेट, अटो अपडेट अफ गर्नुपर्छ, सबै अफ गर्नुपर्छ। फायरवालहरुको त के हालत हुन्छ त्यो बेला थाहै हुन्न के गर्नुपर्छ क्र्याक भर्जन डाउनलोड गर्दाखेरि। हो यो डाउनलोड गर्दाखेरिमा के याद गर्नु भने चाहिँ कसैले तिमीहरूलाई फ्रीमा दिन्न के आजभोलिको जा। सो क्र्याक भर्जन डाउनलोड गर्नु अगाडि 10 चोटी सोच्नु के। कन्क्लुजनमा भन्नु पर्दा हैन, फिशिङबाट बच्नुको लागि चाहिँ हैन 4 वटा त्यही पावरफुल टिप्सहरु, जस्तै तिमीहरूको आफ्नो फिलिङ्सहरुलाई ट्रस्ट गर के। तिमीहरूलाई स्क्याम भइराछ भने थाहा छ भने चाहिँ स्क्याम हुन्छ कि जस्तो लाग्छ भने चाहिँ त्यसलाई ट्रस्ट गर के, त्यो स्क्यामै गर्न खोजिरा हुन्छ के। त्यही भएर अर्को चाहिँ के छ भने कसले पठाऊ, चेक दि सेन्डर, कसले पठाऊ, त्यो चाहिँ लिंक कसले पठाऊ, मेल कसले पठाऊ, त्यो चाहिँ राम्रोसँग भेरिफाई गर्ने। अनि त्यसपछि लुक फर सेक्युरिटी साइन्स, जस्तै कि त्यो साइनहरु https वाला कन्सेप्ट भने। अनि साइडमा त्यो https को साइड लेफ्ट साइडतिर चाहिँ लक आइकन छ, हो त्यो चाहिँ हेरिने। अनि त्यसपछि चाहिँ आफ्नो सफ्टवेयरहरु अपडेट गरिराख्ने। यी स्टेपबाट चाहिँ तिमीहरू एकदमै सुरक्षित इन्टरनेट युजर हुनुहुन्छ के। र त्यसपछि चाहिँ तिमीहरूले ती स्क्यामरहरुलाई नै स्क्याम गर्न सक्नुहुन्छ के, कसैले तिमीहरूलाई केही गर्न सक्दैन के त्यसपछि स्क्यामरहरुले चाहिँ। या फाइनली, if you found this video helpful, give it a thumbs up and share it with your friends. Don't forget to subscribe our YouTube channel, okay, for more easy to understand tips. Also connect with us on social media for additional updates and useful contents. All the links are in the description below. Thanks for watching. Love you in the every universe. खत्म, बाय बाय, टाटा, गुड बाय, गया।